नमस्कार मित्रहरू, तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा र आजको यस भिडियोमा म तपाईहरुलाई EDV लटरीको लागि पर्फेक्ट फोटो साइज चाहिँ हामीले कसरी बनाउने भनेर चाहिँ म तपाईहरुलाई चाहिँ एउटा बेस्ट वे चाहिँ बताउन जाँदै छु। प्राय EDV भर्दा हामीले गरिने मुख्य त्रुटि नै हाम्रो फोटोमा हुने गरेको पाइन्छ। तसर्थ अबको केही दिनमा नै फेरि EDV लटरीको लागि चाहिँ हामीले आवेदन दिन सक्दछौं। तसर्थ आज नै तपाईले यो भिडियो हेरेर पर्फेक्ट तरिकाले EDV को लागि फोटो साइज कसरी बनाउने भनेर तपाईले सिक्न सक्नुहुनेछ र भिडियो अन्तसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न नभुल्नु होला र यदि भिडियो मन पर्यो भने भिडियो लाइक तथा शेयर गर्न पनि नभुल्नु होला। र आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा चाहिँ फोटोशप ओपन गर्नु होला। हामीले एउटा न्यू फाइल क्रिएट गरौँ। यसमा जस्ट क्रिएट न्यू गरौँ र यति गरिसकेपछि हामीले एउटा फोटो बनाउनु पर्ने छ। फोटोको साइज यसको लागि हामीले फोटोमा क्लिक गरे। ओके, फोटोमा क्लिक गर्नु होला र फोटोको साइज तपाईले चाहिँ नि EDV को लागि भनेको 2 बाइ 2 इन्च अथवा 600 पिक्सल बाइ 600 पिक्सल चाहिँ रहेको छ। तसर्थ तपाईले पिक्सल अथवा इन्चेस जुन गर्दा पनि हुन्छ। मैले अहिले इन्चेस चुज गरे र 2 बाइ 2 हामीले हाइट र वाइड चाहिँ हामी चाहिँ 2 इन्च राखेर रिजोल्युसन हामीले चाहिँ 300 गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट रहन दिनु होला। अब इन्चेस अथवा पिक्सल तपाईले जुन गर्दा पनि हुन्छ, फरक पर्दैन। तपाईले पिक्सल गर्नेबित्तिकै तपाईले यहाँ हाइट र वेट तपाईले यही देख्न सक्नुहुनेछ है। र यति गरिसकेपछि हामीले चाहिँ अब क्रिएट गर्नुपर्ने हुन्छ। जस्ट क्रिएट बटन चाहिँ हामीले प्रेस गरौँ। जस्ट क्रिएट गर्नु होला र यो चाहिँ हाम्रो EDV लटरीको लागि चाहिँ चाहिने फोटो साइज चाहिँ यसको चाहिँ रेशियो चाहिँ यो हुने गरेको छ है। यो फाइल क्रिएट भयो। अब तपाईले कुनै पनि एउटा ब्राउजर ओपन गरौँ होला। ब्राउजर ओपन गरिसकेपछि गुगल सर्च बारमा गएर तपाईले EDV फोटो साइज भनेर तपाईले सर्च गर्नु होला। र यसरी सर्च गरिसकेपछि तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ फोटोको साइज 2 इन्च बाइ 2 इन्च भनेर। र हामीलाई अहिले एउटा इमेज खोल्न जाँदैछौँ। इमेजमा क्लिक गर्नु होला। जस्ट इमेजमा क्लिक गर्नुहोस् र यो फर्स्टमा देखाएको पिक्चरलाई तपाईले सेभ गर्नु होला, किनकि हामी यो पछि चाहिँ यो फोटो अनुसार हामीले काम गर्दैछौँ। यसलाई सेभ गर्नु होला। ओके, डाउनलोड सेभ मैले रिप्लेस गरेँ, पहिले डाउनलोड गरेको थिएँ। ओके, अब तपाईले त्यो फोटो चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नु होला। अघि डाउनलोड गरेको फोटोलाई जस्ट ओपन गर्नुहोस्। अब यो चाहिँ फोटो चाहिँ तपाई इन्डेक्समा छ। यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। मोडलाई, फोटो मोडलाई चेन्ज गर्नलाई इमेजमा गएर इमेजमा जानु होला। इमेजमा गइसकेपछि तपाईले इन्डेक्सलाई चाहिँ हामी चाहिँ RGB गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले यसलाई चेन्ज गर्न सक्छौँ। मोडमा गएर RGB कलर गर्नु होला। यो फोटोलाई हामीले क्रिएट गरेको जुन हाम्रो अहिलेको पेज थियो अथवा फोटो थियो, फोटोको जुन साइज थियो त्यसमा लगेर ड्र्याग एन्ड ड्रप अथवा कपी पेस्ट गर्दा पनि हुन्छ। र तपाईले मुभ टुलको सहायताले जस्ट यसलाई चाहिँ जुन बोर्डर छ यो फोटोको बोर्डर चाहिँ हामीले क्रिएट गरेको फाइलको जुन बोर्डर छ लाइन त्यो बराबर हुने गरेर हामी चाहिँ मिलाउनु पर्ने हुन्छ। बिस्तारै हतार नगरिकन जुन इमेजको बोर्डर छ जस्ट त्यसलाई चाहिँ बिस्तारै मिलाउनु होला। त्यसको लागि तपाईले कन्ट्रोल T हानेर पनि तपाईले साइज घटबड गर्न सक्नुहुनेछ। कन्ट्रोल T प्रेस, कन्ट्रोल T दबाएर तपाईले अनि मुभ टुलको सहायताले बिस्तारै यसलाई चाहिँ यो साइज यसरी मिलाउनु होला। त लगभग मिलिसकेको छ है। र यति गरिसकेपछि हामीले यो इमेजको जुन शिरमा रहेको टाउकोमा रहेको लाइन, आँखाको लाइन र तल तपाईको चिनको लाइन यो बराबर हुने गरेर लाइन तान्नु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले मुभ टुलको सहायताले यो रुलरमा गएर ड्र्याग एन्ड ड्रप गर्नु होला। र रुलर तपाईको जुन वर्क स्पेसमा रुलर देखिएको छैन भने तपाईले कन्ट्रोल प्लस R तपाईले प्रेस गर्नुभयो भने देखिन्छ। लाइनलाई ठ्याक्क यो लाइन बराबर हुने गरेर टाउकोको लाइन, जुन माथिको लाइन, आँखाको लाइन र तपाईको सिउँडोको लाइन यो बराबर हुने गरेर लाइन चाहिँ हामीले यसरी तानौँ। र यति गरिसकेपछि हामीले यो इमेजलाई चाहिँ हाइड गर्छौँ। अहिलेको लागि हाइड गरिसकेपछि अब तपाईले कुन फोटो चाहिँ अब EDV को लागि फोटो बनाउँदै हुनुहुन्छ त्यो फोटोलाई हामीले ओपन गरौँ। ओके, अहिले मैले चाहिँ यो फोटोलाई चाहिँ EDV साइजमा बनाउन जाँदैछु।
तसर्थ मैले यसलाई चाहिँ वर्क स्पेसमा लिएर आएँ र यो फोटोलाई तपाईले ड्र्याग गरेर हामीले क्रिएट गरेको फाइलमाथि चाहिँ छोड्नु होला अथवा यसमा राख्नु होला। अब तपाईको इमेजलाई चाहिँ तपाईले कन्ट्रोल टी प्रेस गर्नु होला। कन्ट्रोल टी प्रेस गरिसकेपछि तपाईले सजिलैसँग फोटोको साइज घटाउन बढाउन तपाईले सक्नुहुनेछ। तपाईलाई थाहा छँदैछ होला है। र यसरी बिस्तारै तपाईले अब चाहिँ तपाईको टाउकोको लेभल र आँखाको लेभल अनि चिउडोको लेभल बराबर हुने गरेर तपाईले फोटोलाई चाहिँ यसरी मिलाउन सक्नुहुनेछ। बिस्तारै हतार नगर्नु होला। बिस्तारै बिस्तारै तपाईले यसरी ड्र्याग गर्दै तपाईले यसरी मिलाउन सक्नुहुनेछ। चिउडोको लाइन, आँखाको लाइन र कपालको लाइन तपाईले यसरी बराबर हुने गरेर बिस्तारै मिलाउनु होला। र लगभग तपाईको कपालको लेभल, चिउडो र आँखाको लेभल मिलिसकेपछि जस्ट प्रेस इन्टर गर्नु होला है। र यति गरिसकेपछि अब तपाईको फोटो सिधा छ कि छैन, आँखाको र नाकको लेभल चाहिँ सेन्टरमा छ कि छैन भनेर चाहिँ हामीले अब बायाँपट्टि साइडबाट एउटा हामीले चाहिँ लाइन फेरि रुलरबाट एउटा लाइन चाहिँ ड्र्याग गरेर हामीले सेन्टरमा चाहिँ एउटा लाइन तान्छौँ। यसले चाहिँ के हुन्छ भने तपाईको आँखाको पोजिसन, नाकको पोजिसन सिधा छ कि छैन भनेर तपाईले सजिलैसँग अनुमान गर्न पनि सक्नुहुनेछ। त्यसर्थ एउटा लाइन तानेर पनि हेर्छौँ। लगभग फोटो सिधा छ, लेभल एकदम मिलेको छ है। लगभग अब यति गरिसकेपछि तपाईको फोटो EDV को लागि चाहिँ लगभग तयार हुन गइरहेको छ। र अब तपाईको यो फोटो जुन पुरानो एउटा हामीले चाहिँ हाइड गरेको लेयर छ यसलाई डिलिट गर्दा पनि हुन्छ है। अनि यो दुईटा फाइललाई चाहिँ हामी चाहिँ मर्ज गरौँ। मर्ज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, त्यसले फरक पर्दैन। सेलेक्ट गरौँ र राइट क्लिक गरेर मर्ज गर्दा पनि हुन्छ अथवा नगर्दा पनि फरक पर्दैन। जस्ट फोटोमा क्लिक गर्नु होला अनि फाइलमा गएर हामी चाहिँ सेभ कपी गरौँ। र तपाईले जहिले पनि फोटो सेभ गर्दा चाहिँ जेपीईजी फर्मेटमा तपाईले सेभ गर्नुपर्ने हुन्छ है। जेपीजी फर्मेट तपाईले सेलेक्ट गरेर र नाम दिएर चाहिँ तपाईले सेभ गर्नु होला। ओके लगभग फोटो अब हामी सेभ गर्यौं। र अब हामीले सेभ गरेको फोटो हामी चेक गर्न जान्छौँ भनेको साइज अनुसार भएको छ कि छैन। त्यसको लागि जस्ट राइट क्लिक गर्नु होला इमेजमा, प्रपर्टिजमा जानु होला, जस्ट क्लिक प्रपर्टिज, यो डिटेलमा जानु होला। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ डाइमेन्सन 600x600 हैन, वाइड हाइट तपाईको 600 पिक्सल तपाईले देख्न सक्नुहुनेछ। हो यसरी चाहिँ यो चाहिँ तपाईको पर्फेक्ट EDV को लागि चाहिँ फोटो साइज रहेको छ। ओके अब यति। अब हामीले फोटोलाई अनलाइनबाट पनि चेक गर्न सक्छौं है। त्यसको लागि तपाईले ब्राउजर ओपन गर्नु होला। र ब्राउजर ओपन गरिसकेपछि तपाईले गुगलमा गएर टाइप गर्नुपर्ने छ EDV लटरी फोटो चेकर। तपाईले यो सर्च गर्नु होला र यो दोस्रो तपाईले लिंकमा चाहिँ क्लिक गर्नु होला र तपाईले यस प्रकारको तपाईले एउटा वेबसाइट तपाईको अगाडि चाहिँ ओपन हुन्छ। र जस्ट अपलोड एन्ड चेक योर इमेजमा चाहिँ तपाईले यो तल रातो लिंकमा क्लिक गर्नु होला र तयार भएको फोटोलाई तपाईले ओपन गर्नु होला अथवा अपलोड गर्नु होला र केही मिनेटमा तपाईले यसको रिजल्ट चाहिँ तपाईलाई अगाडि शो हुँदैछ। तपाईले देख्न सक्नुहुन्छ सबै कुरा चाहिँ तपाईलाई चेक ग्रीन छ, ग्रीन चेक आइसकेको छ। यसको मतलब तपाईको फोटो पर्फेक्ट छ। अब तपाईले देख्न सक्नुहुन्छ के चाहिन्छ रेशियो तपाईले यहाँ पनि देख्न सक्नुहुनेछ। त्यसरी तपाईको फोटो चाहिँ पर्फेक्ट रहेको छ। र कुनै पनि खण्ड अब कहिलेकाहीँ चाहिँ तपाईको फोटोमा चाहिँ अथवा तपाईले अपलोड गरेको फोटोमा चाहिँ एरर पनि देख्न सक्छ। त्यसको खण्डमा चाहिँ तपाईले यसरी चाहिँ एउटा चाहिँ एरर चाहिँ तपाईले मेसेज अथवा एरर तपाईको अरेन्ज कलरको एउटा एरर देख्न सक्नुहुनेछ यसमा। यसरी चाहिँ तपाईको फोटोमा कहाँ त्रुटि भएको छ यसरी एरर पनि भेट्न सक्नुहुनेछ। त्यसको लागि तपाईले फेरि करेक्सन गरेर फेरि अपलोड गरेर चेक गर्नु सक्नुहुनेछ किनकि यसले चाहिँ तपाईलाई पर्फेक्ट साइज चाहिँ शो गर्दछ। तर यसरी तपाईले सजिलैसँग EDV को लागि चाहिँ फोटोशपबाट तपाईले पर्फेक्ट फोटो साइज चाहिँ तपाईले तयार गर्न सक्नुहुनेछ। हस्त मित्रहरू आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला र यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त नमस्ते।